कोर्डिनेट ज्योमेट्रीको पहिलो भिडियोमा क्लास 9 को सबै इम्पोर्टेन्ट फर्मुलाहरू रिकल गरेका थियौँ। यदि तपाईहरूले पहिलो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो चेकआउट गर्नुहोला। त्यसको लिङ्क मैले यो भिडियोको डिस्क्रिप्सनमा हालिदिने छु। र आज हामी यो भिडियोमा एंगल बिट्विन टु लाइन्स पढ्नेछौँ है त। सो ढिलो नगरिकन अब हामी भिडियोलाई स्टार्ट गर्छौँ है त। एंगल बिट्विन दुईटा स्ट्रेट लाइन बीचको एंगल कति कति हुन्छ त्यो हामीले यो भिडियोमा पढ्नेछौँ है त। त्यसको सबै फर्मुलाको प्रुफ हेर्नेछौँ। सो सबभन्दा सुरुमा हामी कोर्डिनेट एक्सिस ड्र गर्छौँ। एक्स र वाई एक्सिस ड्र गर्ने। त्यसपछि अब हामी एउटा L1 लाइन ड्र गर्ने जसले एक्स एक्सिस सँग एन्टी क्लकवाइज डाइरेक्सनमा θ1 एंगल बनाएको छ। त्यसपछि हामीले एउटा L2 लाइन ड्र गर्छौं जसले एक्स एक्सिस सँग एन्टी क्लकवाइज डाइरेक्सनमा θ2 एंगल बनाएको छ। सो अब तिमीले हेर त यो दुईटा लाइनले इन्टरसेक्ट गरेको छ यो पोइन्टमा यो दुईटा लाइनले इन्टरसेक्ट गरेको छ। सो अब यो दुईटा लाइनको बीचमा एंगल बन्ने हो भने यो θ पनि बन्छ र अर्को यो एंगल पनि बन्छ। दुईटा एंगल बनिरहेछ कि छैन हेर त। दुईटा एंगल बनिरहेछ है त। यो दुईटा लाइनको बीचमा दुईटा एंगल बनिरहेछ। एउटा एक्युट एंगल हुन्छ अर्को अब्ट्युज एंगल हुन्छ। सो अब हामी यही θ निकाल्न ट्राई गरिरहेछौं। यो फिगरबाट त तिमीहरूले थाहा पाइसक्यो होला कि दुईटा स्ट्रेट लाइन बीचमा दुईटा एंगल फर्मेसन हुन्छ जब तिनीहरूले इन्टरसेक्ट गर्छ। सो अब हेर है त। सो अब हामी फर्मुला प्रुफ गर्नतिर जान्छौं। सो हामी सपोज गरौँ है त। इक्वेसन अफ लाइन L1b y is equals to m1x plus c1। त्यस्तै इक्वेसन अफ लाइन L2 के सपोज गरौँ त y is equals to m2 plus m2x plus c2। हेर त यो दुईटा लाइनको इक्वेसन हामीले सपोज गर्यौं। यसलाई मैले इक्वेसन 1 भने यसलाई इक्वेसन 2 भने। सो अब L1 लाइनको इक्वेसन हाम्रो के हुने भयो यो हुने भयो। L1 लाइनको इक्वेसन के हुने भयो त L1 लाइनको इक्वेसन हाम्रो y is equals to m1x plus c1 हुने भयो। त्यस्तै L2 लाइनको इक्वेसन हाम्रो y is equals to m2x plus c2 हुने भयो। सो अब हामीलाई यो लाइनको इक्वेसन लेख्नको लागि के चाहियो त m1 चाहियो m2 चाहियो हैन। सो अब हामी यो फिगरबाट हेरौँ है त। मैले हिजोको क्लासमा के भनेको थिए त m1 भनेको यो m1 भनेको कुन लाइनको स्लोप हो L1 लाइनको स्लोप हो। अब कुनै पनि लाइनको स्लोप निकाल्नु छ भने के हेर्नु पर्छ त tan अफ के एंगल एक्स एक्सिस सँग बनाएको एन्टी क्लकवाइज एंगल एक्स एक्सिस सँग बनाएको एन्टी क्लकवाइज एंगल हेर्नु पर्छ। सो अहिले L1 लाइनले एक्स एक्सिस सँग बनाइरहेको हामीले कति एंगल छ त θ1 छ। सो यसरी हामीले L1 लाइनको स्लोप लेख्यौ tan θ1। त्यस्तै m2 स्लोप लेख्ने हो भने tan θ2 हुन्छ कि हुँदैन मज्जाले हुन्छ। सो अब हामीलाई ट्रायंगलको थ्योरम के थाहा छ त ट्रायंगलको थ्योरम के थाहा छ हामीलाई दुईटा इन्टेरियर एंगलको सम गर्दाखेरि एक्सटेरियर एंगल सँग इक्वल हुन्छ कि हुँदैन। सो हेर है हाम्रो टार्गेट के छ यो θ निकाल्ने θ भनेको यो दुईटा लाइनको बीचको एंगल हो। सो अब हामीले θ कसरी निकाल्न सक्छौं। सो यहाँ हेर त फ्रम फिगर θ1 लाई हामी के लेख्न सक्छौं θ प्लस θ2 लेख्न सक्छौं। सो और हामीलाई निकाल्नु के छ θ निकाल्नु छ। सो हामीले यो θ लाई यतैतिर छोड्यौं र θ2 लाई यतातिर माइनसमा ल्यायौं। मैले केही पनि गरे छैन। यो θ लाई यतैतिर राखेछु यो θ2 लाई यतातिर पठाइदिएछु θ1 माइनस θ2 भयो। सो अब के गरौँ
सो अब हेर त हामीलाई के थाहा छ त tan थीटा 1 को भ्यालु थाहा छ m1 tan थीटा 2 को भ्यालु थाहा छ m2 सो अब हामीले यो सबैलाई tan को फर्ममा लाग्नु पर्यो कि पर्दैन यहाँबाट क्लियर हुन्छ tan को फर्ममा लाग्नु पर्यो सो टेकिङ tan on both sides सो tan लियो भने यता लेफ्ट ह्यान्ड साइडमा हाम्रो tan थीटा हुन्छ राइट ह्यान्ड साइडमा tan थीटा 1 माइनस tan थीटा 2 हुन्छ सो अब हामीले सिम्पली tan a माइनस b को फर्मुला के थाहा छ त tan थीटा 1 माइनस tan थीटा 2 बाई 1 माइनस tan थीटा 1 इन्टु tan थीटा 2 यो सिम्पल ट्रिगोनोमेट्री 9 क्लासमा पढ्यो होला भने थाहा हुनुपर्छ है त tan a माइनस b को फर्मुलामा मैले यो लेखे अब हेर्यौ भने तिमी हेर त यहाँ है tan थीटा 1 को भ्यालु हाम्रो कति छ m1 tan थीटा 2 को भ्यालु हाम्रो कति छ m2 सो अब सिम्पली हामी सब्स्टिट्युट गर्दैछौँ भ्यालुहरु tan थीटा 1 को भ्यालु हाम्रो m1 छ tan थीटा 2 को भ्यालु हाम्रो m2 छ र अब 1 माइनस tan m1 इन्टु m2 हुने भयो सो यहाँबाट हेर त tan थीटा को भ्यालु कति आयो tan थीटा को भ्यालु कति आयो m1 माइनस m2 आयो सो अब हेर त थीटा को भ्यालु त आयो तर यो दुईटा लाइनको बीचको एंगल त हाम्रो यो पनि हो सो यसलाई हामी के लेख्न सक्छौं 180 डिग्री माइनस थीटा लेख्न सकिन्छ कि सकिदैन मजाले सकिन्छ सो अब tan थीटा अब यसलाई इन्भर्स लिदौं त थीटा निकाल्ने हो कि हैन हामीले सो tan इन्भर्स यो tan यता आउँछ भने tan इन्भर्स m1 माइनस m2 बाई 1 माइनस m1 प्लस m2 आयो सो अब थीटा को भ्यालु त आयो अनि हामीले के निकाल्नु पर्यो त 180 माइनस थीटा निकाल्नु पर्यो सो अर्को पनि एंगल निकाल्नु पर्यो कि परेन पर्यो सो अर्को एंगल कसरी निकाल्ने त सिम्पली हामी के गर्छौं अर्को एंगल हाम्रो के छ त 180 डिग्री माइनस थीटा छ कि छैन सो यहाँ हामी 180 डिग्री माइनस tan इन्भर्स m1 माइनस m2 1 माइनस m2 m1 इन्टु m2 गरेर हामीले अर्को एंगल पनि निकाल्न सक्छौं यो हाम्रो कुन एंगल हो त ऑब्ट्यूज एंगल हो यो हाम्रो कुन एंगल हो त एक्यूट एंगल हो सो यसरी हामीले दुबै एंगल निकाल्यौ कि निकालेनौ सो अब फाइनली हामी के लेख्न सक्छौं त tan थीटा हाम्रो पोजिटिभमा पनि आउँछ नेगेटिभमा पनि आउँछ m1 माइनस m2 बाई 1 प्लस m1 इन्टु m2 यो हाम्रो फर्मुला हुने भयो फाइनल है त अब यो फर्मुलामा बुझ्नु के पर्यो त अब तिमीले m1 र m2 को भ्यालु राखेर क्याल्कुलेट गर्छौ अनि तिम्रो यो जुन भ्यालु आउँछ नि यो जुन भ्यालु आयो यो m1 माइनस m2 बाई 1 प्लस m1 इन्टु m2 को भ्यालु क्याल्कुलेट गरेर यदि तिम्रो पोजिटिभ भ्यालु आयो भने थीटा तिम्रो के हुन्छ एक्यूट एंगल हुन्छ यदि तिमीले यसको भ्यालु क्याल्कुलेट गर्यौ र त्यो चाहिँ पोजिटिभ भ्यालु आयो भने तिमीले निकालेको थीटा एक्यूट एंगल हुन्छ अनि इफ नेगेटिभ आयो भने तिमीले निकालेको जुन एंगल हुन्छ त्यो चाहिँ ऑब्ट्यूज एंगल हुन्छ है त बुझ्यौ कि बुझेनौ तिमीले निकालेको थीटा ऑब्ट्यूज हुन्छ इफ पोजिटिभ आयो भने थीटा एक्यूट नेगेटिभ आयो भने थीटा ऑब्ट्यूज सो यहाँसम्म बुझ्यौ कि बुझेनौ आई होप बुझिसक्यौ होला सो अब हामी एक्जाम्पल तिर जान्छौं एक्जाम्पल तिर जान्ने भन्दा पनि पहिले के हेरौ त इफ दुईटा लाइन परपेन्डिकुलर भयो भने के हुन्छ र दुईटा लाइन प्यारलल भयो भने के हुन्छ सो हेरौ है त स्पेशल केसेस
स्पेशल केसेसमा हेरौँ। पहिलो केसेसमा हेरौँ, इफ टू लाइन्स आर परपेन्डिकुलर, यदि दुईटा लाइन परपेन्डिकुलर छ भन्नुको अर्थ तिनीहरूको बीचमा एंगल 90 डिग्री हुन्छ कि हुँदैन? हुन्छ। सो यहाँबाट हामीले एउटा कन्डिसन डिराइभ गर्छौं। सो यहाँ कन्डिसन डिराइभ गर्छौं। सो हेर त, अब यो फर्मुलामा थीटाको भ्यालु 90 राख्यो भने के आउँछ चेक गरौँ है त। यो इक्वेसनमा थीटाको भ्यालु 19 राख्यो भने के आउँछ चेक गरौँ है त। सो यो इक्वेसनमा थीटाको भ्यालु 90 राख्यौं भने थीटा 90 डिग्री इज इक्वल्स टु प्लस माइनस m1 माइनस m2 बाई 1 प्लस m1 इन्टु m2। सो अब तिमीलाई के थाहा छ त, tan 90 को भ्यालु कति हुन्छ? tan 90 को भ्यालु त इन्फिनिटी हुन्छ। सो tan 90 को भ्यालु हामी यहाँ इन्फिनिटी लेखौं। र हिजोकै क्लासमा मैले भनेको थिएँ इन्फिनिटीले हामी के पनि लेख्न सक्छौं त, समथिङ अपन 0 लेख्न सक्छौं, समथिङ अपन 0 लेख्न सक्छौं है त। यो कसरी भयो त? हेर त, हामीले हिजो के भनेको थियौं, कुनै पनि एउटा नम्बरमा एकदमै ठूलो नम्बरले डिभाइड गर्यौं भने त्यो नियरली इक्वल टु 0 आउँछ। सो अब यसैलाई यो यसलाई यतातिर पठाऊ, यो 0 यतातिर ल्याऊ त के हुन्छ? 1 बाई 0 इज इक्वल्स टु यो आउँछ कि आउँदैन? यो भनेको एकदम ठूलो भ्यालु हो कि हैन? इन्फिनिटी। सो त्यही भएर हामी 1 बाई 0 लाई इन्फिनिटी लेख्न सक्छौं। सो अब हामी के लेखौं त, इन्फिनिटीलाई 1 बाई 0 लेखौं। सो यसरी m1 माइनस m2 बाई 1 प्लस m1 इन्टु m2 हुने भयो। अब यहाँबाट क्रस मल्टिप्लिकेसन गर्देऊ न त। क्रस मल्टिप्लिकेसन गर्यो भने के हुन्छ? यो 0 ले यहाँ मल्टिप्लाई हुन्छ यतिमा, अनि यसले 0 बनाइदिन्छ। यो 1 ले यसमा मल्टिप्लाई हुन्छ अनि के आउँछ रिजल्ट हेरौँ है त। 1 ले यसमा मल्टिप्लाई गर्यो भने 1 प्लस m1 इन्टु m2 हुने भयो। त्यस्तै यसले मल्टिप्लाई गर्यो भने यो 0 हुने भयो पुरै टर्म। सो हामी यहाँ 0 लेख्छौं। सो अब के हेरौँ त, सो यहाँबाट हामीले फाइनल रिजल्ट के गर्न सक्छौं, m1 इन्टु m2 इज इक्वल्स टु -1, m1 इन्टु m2 इज इक्वल्स टु -1 छ भने यदि कुनै पनि दुईटा लाइनको स्लोपलाई मल्टिप्लाई गर्दाखेरि त्यसको रिजल्ट -1 आउँछ भने त्यो दुवै लाइन के हुनुपर्छ? परपेन्डिकुलर हुनुपर्छ है त। सो यहाँ हामीले परपेन्डिकुलरको केस निकाल्यौं। सो यसलाई एकदम याद गर्ने है त, यो एकदमै इम्पोर्टेन्ट फर्मुला हो, यसलाई याद गर्ने। सो अब हेरौँ सेकेन्ड नम्बरको केसमा जाउँ। यदि दुईटा लाइन प्यारलेल छ भने दुईटा स्लोपको बीचमा के रिलेसन आउँछ त, इफ लाइन्स आर प्यारलेल। दुईटा लाइन प्यारलेल हुनुको अर्थ के त, तिनीहरूको बीचमा एंगल कति हुनु पर्यो? 0 हुनु पर्यो कि परेन? यो दुईटा लाइनको बीचमा एंगल कति छ? 0 छ। यो दुईटा लाइनको बीचमा एंगल 0 छ। सो अब थीटाको भ्यालु 0 राखौं। यही फर्मुलामा थीटाको भ्यालु 0 राखौं। सो tan 0 डिग्री हुने भयो। m1 माइनस m2 1 प्लस m1 इन्टु m2 हुने भयो। यहाँबाट tan 0 डिग्री को भ्यालु कति हुन्छ? सबैलाई थाहा छ 0 हुन्छ। अनि यहाँबाट 1 माइनस m2 त्यस्तै 1 प्लस m1 इन्टु m2 हुने भयो। र यहाँबाट मल्टिप्लाई गर्छौ भने तिम्रो के रिलेसन आउँछ? यो टोटल टर्म, यो तलको टोटल टर्म 0 हुन्छ यो 0 बाट मल्टिप्लाई भएर। सो लेखौं है त, 0 इज इक्वल्स टु m1 माइनस m2। यहाँबाट के रिलेसन आयो? m1 इज इक्वल्स टु m2 रिलेसन आयो। यदि दुईटा लाइन प्यारलेल छ भने तिनीहरूको स्लोप के हुनुपर्छ? तिनीहरूको स्लोप के हुनुपर्छ त? बराबर हुनुपर्छ है त। सो यहाँसम्म बुझ्यौ कि बुझेनौ? यहाँसम्म बुझिरहेछौ भने अब हामी एउटा क्वेशन गर्छौं, त्यहाँबाट सबै क्लियर हुन्छ। फाइन्ड द
obtuse angle between lines x minus 5y plus 3 is equals to 0 and 3x is equals to x minus 4. सो हाम्रो क्वेशन यो रहेको छ। सो यो क्वेशनलाई आफै पनि ट्राई गर है त। यो क्वेशनलाई भिडियोलाई पज गरेर आफै पनि ट्राई गर। सो अब आई होप कि सबैले ट्राई गरिसक्यो होला। भयो भने ठिक छ, भएन भने म सल्युसन गरिदिन्छु। सो अब हेर त, गिभन लेख। कुनै पनि सल्युसन गर्दाखेरि सबभन्दा सुरुमा क्वेशनमा के दिएछ त्यो हेर्ने। सो क्वेशनमा हामीलाई दुईटा लाइनको इक्वेसन दिएछ, र अब्ट्युज एंगल निकाल्न भनिरहेको छ। अब्ट्युज एंगल भनेको 90 भन्दा बढी हुनु पर्यो। सो अब हामीले सिम्पल अहिले भर्खर पढ्यौं, दुईटा लाइनको बीचमा एंगल निकाल्ने फर्मुला पढ्यौं। सो यहाँबाट अब त्यो एंगल निकाल्ने फर्मुलामा त स्लोपहरु थियो। सो लाइनको स्लोपहरु निकाल्न हामीले आउँछ। सो अब हामी ढिला नगरिकन सोल्भ गर्न थालौं। सो हाम्रो गिभन इक्वेसन के छ त? फर्स्ट इक्वेसन के छ? x minus 5y plus 3 is equals to 0. अब यो इक्वेसनबाट स्लोप निकालौं त, m1 स्लोप निकालौं त के हुन्छ? स्लोप निकाल्नको लागि कुनै पनि लाइनको इक्वेसनबाट स्लोप निकाल्नको लागि हामीले के पढेछौं? सिम्पल तरिका माइनस x को कोएफिसिएन्ट बाइ y को कोएफिसिएन्ट। सो यहाँ हेर त, x को कोएफिसिएन्ट कति छ? 1, y को कोएफिसिएन्ट कति छ? -5। स्लोप निकाल्ने फर्मुला के हुन्छ? माइनस x को कोएफिसिएन्ट बाइ y को कोएफिसिएन्ट। सो यहाँबाट सिम्पली हामी -1 बाइ -5 लेख्न सक्छौं। 1/5 आउँछ। सो त्यस्तै हामी सेकेन्ड लाइनको इक्वेसनबाट पनि m2 स्लोप निकाल्ने। 3x 3y is equals to x minus 4 छ। सो अब यसलाई हामी सिम्पल यो फर्ममा लगाउँ, सबैलाई एकतिर ल्याउँ। सो यसलाई उतातिर पठाउने हो भने x minus 3y minus 4 आउँछ। सो यस्तै m2 स्लोप निकाल्ने हो भने के आउँछ त? माइनस x को कोएफिसिएन्ट कति छ यहाँ? माइनस x को कोएफिसिएन्ट कति छ? 1, y को कोएफिसिएन्ट कति छ? -3। यहाँबाट हाम्रो m2 स्लोप कति आयो? 1/3 आयो। सो अब m1 र m2 निकालिसकेपछि सिम्पली हामी फर्मुला युज गर्न थाल्छौं। सो नाउ अब हामीलाई के थाहा छ त? tan theta is equals to के थाहा छ? m1 minus m2 1 plus m1 into m2। सो यहाँबाट m1 को भ्यालु राख्ने, m2 को भ्यालु राख्ने अनि सोल्भ गर्न थाल्ने। m1 को भ्यालु 1/5 छ, m2 को भ्यालु 1/3 छ, अनि डिवाइडेड बाइ 1 plus m1 into m2। सो यसलाई के पनि लेख्न सकिन्छ। अब सिम्पली एलसीएम गरौँ है त। एलसीएम गर्ने हो भने हाम्रो तलतिर 15 आउँछ र यसलाई 3 minus 5 हुन्छ माथिपट्टि। यो त सिम्पल एडिसन हो। तल चाहिँ के हुन्छ त? तल 1/15 हुने भयो। सो अब माथि हेर त, -2/15 आउँछ अनि तल 15 plus 1/15 हुन्छ। सो यहाँबाट हेर त, -2/15 हुने भयो, तल के हुन्छ? 16/15 हुन्छ। सो अब हामी सिम्पली के गर्छौं? रेसिप्रोकल गर्दिने। 15/16। सो यो 15 काटियो, यहाँबाट -2/16 आउँछ। सो यसलाई फेरि जेनरलाइज गर्ने हो भने 1 यो 2 ले काटिन्छ, 1/-1/8 आयो। सो यहाँ हेर, -1/8 आयो कि आएन? सो हेर त, यसको भ्यालु कति आयो? अहिले हेर त, नेगेटिभमा आयो कि आएन? यसको भ्यालु नेगेटिभमा आयो कि आएन? नेगेटिभमा आयो।
हो यहाँबाट जुन हाम्रो थीटा आउँछ त्यो चाहिँ हाम्रो यहाँबाट जुन चाहिँ हाम्रो थीटा आउँछ त्यो हाम्रो के हुन जान्छ अब्ट्युज एंगल हुन जान्छ हामीले नोटमा लेखिसकेका थियौं सो और tan थीटा यहाँबाट थीटाको भ्यालु tan थीटाको भ्यालु कति आयो यति आयो सो अब थीटा इज इक्वल्स टु के लेख्न सकिन्छ tan इन्भर्स 1 माइनस 8 लेख्न सकिन्छ यो हामीले अब एंगल निकाल्नु छ भने सिम्पली क्याल्कुलेटरमा थिच्न सक्छौं क्याल्कुलेटरमा के गर्ने क्याल्कुलेटरमा शिफ्ट प्लस tan थिच्ने अनि शिफ्ट प्लस tan थिचेर 1/8 लेख्ने इज इक्वल टु थिच्ने यहाँबाट हाम्रो एंगल आइहाल्छ 172.88 डिग्री आउँछ सो थीटाको भ्यालु हाम्रो यो आयो अब यदि एक्युट एंगल भनेको भए के हुन्थ्यो यही क्वेशनमा एक्युट एंगल भनेको भए के हुन्थ्यो हामीले हेरेथ्यौं कि थिएनौ दुईटा लाइनको बीचमा दुईटा एंगल बन्छ एउटा एक्युट अर्को अब्ट्युज सो यो दुवैलाई सम गर्ने हो भने 180 डिग्री बन्छ कि बन्दैन सो अब सपोज मैले मान्दिए एक्युट एंगललाई x सो थीटा प्लस x गरेर हाम्रो 180 डिग्री हुन्छ यो हामीलाई यहाँ यो फिगरबाट थाहा भयो अनि x को भ्यालु के हुन्छ त 180 डिग्री माइनस थीटा गर्ने यहाँबाट हाम्रो एक्युट एंगल आउँछ सो 180 डिग्री माइनस 172.88 डिग्री गर्ने यहाँबाट हाम्रो एक्युट एंगल पनि आउँछ सो यसरी हामीले सिम्पल न्युमेरिकल एउटा हेर्यौं सो यदि भिडियो राम्रो लागिरहेछ भने यस्तै भिडियो म कोर्डिनेट ज्योमेट्री र अरु अप्सनल म्याथको सबै टपिकहरु कभर गर्नेछु सो च्यानललाई सब्स्क्राइब गरेर राख है त सो अब हामी अर्को क्वेशन पनि हेरौं क्वेशन नम्बर 2 मा सो अब हामीलाई के थाहा छ दुईटा लाइन प्यारलल हुनुको अर्थ तिनीहरुको बीचको एंगल 0 डिग्री हुनु पर्यो तिनीहरुको बीचको एंगल 0 डिग्री हुनु पर्यो सो अब हामीले कन्डिसन के हेरेका थियौं त जब दुईटा लाइन प्यारलल हुन्छ तिनीहरुको स्लोप चाहिँ इक्वल हुनु पर्यो दुई लाइनको स्लोप इक्वल हुनु पर्यो सो अब हामीले दुईटा लाइनको इक्वेसन दिएको छ सो अब हामी सिम्पली के गर्छौं त सल्युसन m1 र m2 स्लोप निकाल्छौं सो m1 भनेको यो लाइनको स्लोप निकाल्ने यो लाइनको स्लोप कसरी निकाल्ने त माइनस x कोएफिसिएन्ट सो माइनस x को कोएफिसिएन्ट कति छ 4 by y को कोएफिसिएन्ट 3 सो त्यस्तै अब m2 स्लोप निकालौं m2 स्लोप पनि यसै गरी माइनस x को कोएफिसिएन्ट by y को कोएफिसिएन्ट गर्ने हो भने यति आउँछ सो यो हेर त यो सेम आयो आएन तर हेर यसलाई काट्न सकिन्छ रिड्युस फ्र्याक्सनमा लग्न सकिन्छ 2 ले तल र माथि डिवाइड गर्यो भने -4/3 आयो सो देयरफोर m1 is equals to m2 आयो so these are parallel lines so यो सिम्पली हामी यसरी गर्न सक्छौं सो अब हामी परपेन्डिकुलर केस पनि हेरौं न त यो दुईटा लाइनको इक्वेसन हामीले दिएको छ अनि यो दुईटा लाइन परपेन्डिकुलर हो भनेर प्रुभ गर्नु पर्यो दुईटा लाइन परपेन्डिकुलर छ भने तिनीहरुको बीचको एंगल 90 डिग्री हुनु पर्यो कि परेन थीटा 90 डिग्री हुनु पर्यो सो त्यो फर्मुलामा हामीले थीटा को भ्यालु 90 डिग्री राखेर के निकालेका थियौ त m1 into m2 is equals to -1 निकालेका थियौ कि थिएनौ ओ अब यही हामी प्रुभ गर्ने सो स्लोप त हामीले निकाल्न आउँछ सो स्लोप कसरी निकाल्ने त -x कोएफिसिएन्ट by y कोएफिसिएन्ट so -x कोएफिसिएन्ट by y कोएफिसिएन्ट त्यस्तै यहाँबाट हाम्रो माइनस माइनस क्यान्सल हुन्छ 3/5 आयो अनि m2 कति आउँछ त m2 -x कोएफिसिएन्ट by y को कोएफिसिएन्ट सो यहाँबाट हाम्रो -5/3 आउने भयो सो अब हेर न यो दुईटा स्लोपलाई मल्टिप्लाई गरौँ है त m1 into m2 गरौँ सरी m1 into m2 गरौँ है त कति आउँछ -1 आउनु पर्यो सो m1 हाम्रो 3/5 m2 हाम्रो -5/3
हो अब यो दुईटाबाट यो क्यान्सल भयो, 3 ले 3 क्यान्सल हुन्छ। यहाँबाट हाम्रो के आउँछ त -1 आयो। सो सिन्स m1 into m2 is equals to -1 आयो, so given two equations are perpendicular to each other. सो यसरी हामी सिम्पल तरिकाले फर्मुला युज गर्न जान्यौं र त्यसको हामीले 3टा न्युमेरिकल पनि गर्यौं, यसको एप्लिकेसन पनि हेर्यौं।